नमस्कार दर्शक बिनुर हामी यतिखेर गुल्मीको बलिटक्सर बजारमा आएका छौँ। हिजो पूर्व राष्ट्रमन्त्री प्रदीप कुमार ग्यावालीले यहाँ बलिटक्सर लिफ्टिङ खानेपानीको उद्घाटन गर्नुभएको थियो र पूर्व मन्त्रीज्यूले हिजो चाहिँ दुई पटकसम्म खानेपानीको उद्घाटन गर्नुभयो भनेर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको एउटा जुन नेम प्लेट छ यो चाहिँ यहाँ रहेछ। पहिला चाहिँ कोरोनाको कारणले गर्दाखेरि उद्घाटन गर्न भनेर राखिएको चाहिँ यो प्लेट होइन परराष्ट्रमन्त्री प्रदीप कुमार ग्यावालीको जिउबाट चाहिँ उद्घाटन गर्न भनेर राखिएको प्लेट यहाँ रहेछ। तर चाहिँ सामाजिक सञ्जालमा पहिला यो खिचेर राखिसकेपछि निकै भाइरल भइरहेको घटना चाहिँ के हो त वास्तविक भन्दा हामी यतिखेर यो चाहिँ नेपाली अफिसमा आएका छौँ। यसको चाहिँ वास्तविक बुझ्नको लागि यहाँहरू माझ चाहिँ हामी आइपुगेका छौँ। त्यहाँका स्थानीयहरूसँग पनि हामीले कुराकानी गर्न गइरहेका छौँ। नमस्कार। हजुर नमस्ते। यहाँको शुभ नाम? म मोती प्रसाद श्रेष्ठ। यहाँको स्थानीय हुनुहुन्छ? स्थानीय हजुर। यहाँ चाहिँ हिजो बलिटक्सा लिफ्टिङ खानेपानीको उद्घाटन भएको छ, यो चाहिँ दुई पटकसम्म उद्घाटन भयो भन्ने समाचार आइरहेको छ, यसबारे बताइदिनुहोस् न। यो चाहिँ एकदम झुटो हो, दुई पटक चाहिँ उद्घाटन भएको छैन। पहिला चाहिँ हामीले त्यो उद्घाटन गर्ने तयारी हो, त्यति बेला हामीले उद्घाटन गर्न सकिएन होइन, पुरा तयारी भएको हो, उद्घाटन चाहिँ गर्न सकिएन अनि अहिले मात्र भएको। यो चाहिँ एकदम झुटो हो, दुई पटक भएको छैन। पहिला 70 साल फागुन 13 गते हामीले उद्घाटन गर्ने भन्ने पुरा तयारी भएको थियो अनि परराष्ट्रमन्त्री प्रदीप ग्यावाली त्यति बेला परराष्ट्रमन्त्री हुनुभएको थियो, उहाँ चाहिँ कार्यव्यस्तताले आउन सक्नु भएन अनि त्यसलाई चाहिँ हामीले क्यान्सल गरेर अहिले चाहिँ मात्र गरेको हो। यो चाहिँ अब एकदम झुटो, यो राजनीतिमा चाहिँ यस्तो गर्न हुँदैन भन्छु म त। म पनि नेपाली काङ्ग्रेसको आस्थावान हो होइन, यस्तो चाहिँ उस गर्नु हुँदैन भन्छु मैले। जो यहाँ चाहिँ अवरोध गर्नु हुँदैन भन्छु कङ्ग्रेसको तर्फबाट होइन, यहाँ चाहिँ गलत कामको चाहिँ तपाईँले प्रतिकारी गर्नुहुन्छ। हजुर। यो चाहिँ दुई पटकसम्म खानेपानी उद्घाटन भएको होइन होइन होइन, यो एकदम झुटो हो, भएको होइन। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यहाँ चाहिँ हिजो मात्र दुई पटकसम्म खानेपानी उद्घाटन भयो भन्ने कुरा सामाजिक सञ्जालमा भाइरल भएको छ, यो चाहिँ वास्तविक हो? यो वास्तविक होइन। मेनली मैले हिजोदेखि त्यो जब सामाजिक सञ्जालमा देखेँ, मैले एनालिसिस के गरेँ भन्दाखेरि मान्छेहरू आफ्नो काम गरेर अगाडि बढ्नुभन्दा अर्काका कामहरू केही गल्ती पायो भने त्यसलाई चाहिँ मिनिमाइज गरेर आफू अगाडि बढिन्छ कि, आफूभन्दा धेरै काम गर्नेलाई त्यसलाई मिनिमाइज गरेपछि आफू अगाडि बढिन्छ कि, आफूले रचनात्मक काम गरेर अगाडि बढ्नलाई त्यो बुद्धि लाउनुभन्दा अर्काले गरेको आफूभन्दा माथिकाले गरेको कामलाई मिनिमाइज गर्न सकिन्छ कि, त्यो जहाँ पनि हुने कुरा हो। कोभिडको जस्तो हामीले कुनै सङ्घ संस्थाको साधारण सभा गर्ने भनेर भन्यौँ, कोभिड भयो रोगकाइ भयो, त्यति बेला बनाएको ब्यानरहरू कसरी खोजेर राखिदिन्छ भनेर अहिले पनि साधारण सभा भयो उति नम्बरको, त्यसरी त जो पनि फस्ने हुन्छ। यो के त भन्दा एउटा क्षुद्र राजनीतिक खेल र अलिकति यो मैले त्यही भने नि त, रचनात्मक कार्य गर्नुभन्दा अर्काको आलोचना गर्दाखेरि असाध्यै सजिलो, भाषण गर्न सजिलो, लेख्न सजिलो, हुटिङ खान सजिलो। त्यस कारण यस्ता खेलमा पत्रकारहरूले राम्रोसँग देशलाई एउटा सकारात्मक दिशामा कसरी बढाउन सकिन्छ, यो यथार्थमा फल्ट के हो यसलाई फाइन्ड आउट गर्दा ठिक हुन्छ। एउटा बोर्ड भेटायो भने बोर्ड त बनाइहालिन्छ त, तुरुन्त बन्ने कुरो भएन। अब एउटा बोर्ड चाहिँ पहिले बनाएको यस्तो छ, यस्तै तिथिमिति परिवर्तन गरेर बनाऊ भनेर उसका पेन्टर कहाँ लगेर दिँदै गर्दा त्यही बोर्ड खिचेर दुई फेर भयो भन्ने हैसियतका मान्छेहरूको फाइन्ड आउट गरेर उनको यथार्थ पहिचान गर्न आवश्यक छ। यिनी समाजमा हुने गतिविधिका यिनी विरोधी तत्त्वहरू हुन्, यिनी चाहिँ सकारात्मक पक्षका तत्त्वहरू र विकासको यिनी चाहिँ बाधक हुन् भने जस्तो मलाई लाग्छ। यस्तो खाले कहीँ कतै गर्नु हुँदैन र देखिएको खण्डमा तपाईँहरू जुन आउनुभयो, आजै त्यो निमाकरण गर्न आउनुभयो, यसलाई चाहिँ मैले पत्रकारलाई पनि कुन टिभी हो मैले बिटिभीका पत्रकार साथीहरूलाई म धन्यवाद दिन्छु र यसलाई समयमा न्यूनीकरण गर्नको निम्ति यहाँहरूले पहल गर्नुभयो उद्योगवाणी सङ्घ बल्टेसरको तर्फबाट र एउटा समाजसेवी उपभोक्ता र यो पानीको विशेष गरी यो मूल यहाँ छ भनेर फाइन्ड आउट गर्ने एक प्रकारले हामी दुःख गरेको मान्छे भएको हुँदा पनि मैले यहाँहरूलाई धेरै धन्यवाद दिन्छु र यही माध्यमबाट खानेपानीको समितिमा रहेर अहोरात्र खटेर देवनाथको नेतृत्वमा यो खानेपानी सबलियत पार्नुभयो, सबै उपभोक्ता साथीहरू लाग्नुभयो, पैसा उठाउनुभयो, श्रमदान गर्नुभयो र खानेपानीलाई यहाँसम्म पुर्याउनु, सबैलाई यही माध्यमबाट सबैलाई धन्यवाद। र ती बिचरा भाइहरू, ती बिचरा बहिनीहरू जसले यो नेगेटिभ आलोचना गरेका छन्, उहाँहरूले आफ्नो यो आलोचनाको समय आफ्नो व्यक्तित्व विकासलाई, आफ्नो राजनीति विकासलाई, सामाजिक रूपान्तरणलाई
खर्च गर्नु भने उहाँहरूको श्रेय छ. यसरी समाजका गतिविधिमा हो गल्ती भएको भने गल्तीलाई आएर सच्याउन सकिन्छ त. आखिर समाजकै मान्छे हो, यहीँबाट उद्घाटन भएको हो. त्यस कारण राजनीति आफ्नो ठाउँमा हुन्छ, धर्म आफ्नो ठाउँमा हुन्छ, जात आफ्नो ठाउँमा हुन्छ, तर समाज विकासको निम्ति सबै एकीकृत भएर लाग्नुपर्छ. के महिला, के पुरुष, के यो पार्टी, के ऊ पार्टी, यसमा चाहिँ एकीकृत भएर लाग्नुपर्ने हुन्छ भन्ने मेरो धारणा छ. धन्यवाद. धन्यवाद. पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालले हिजो बलिटक्सा लिफ्टिङ खानेपानी आयोजनाको हिजो उद्घाटन गर्नुभएको छ. यो चाहिँ दुई पटकसम्म उहाँले उद्घाटन गर्नुभयो भन्दा सामाजिक सञ्जालमा निकै भाइरल भएको छ, यसबारे बताइदिनुहोस् न. धन्यवाद पत्रकार बन्धु. यो सामाजिक सञ्जालमा भाइरल भएको एउटा नेम प्लेटको आधारमा भाइरल भएकोमा नेम प्लेट स्वाभाविक रूपमा दुईवटा देखियो, त्यसलाई अन्यथा लिन सकिएन. त्यो नेम प्लेट दुईवटा हुनुको अर्थ चाहिँ मिति 2077 फागुन 13 गते उद्घाटन गर्ने दिन फिक्स भएअनुसार तदनुरूप हामीले एउटा यो नेम प्लेट अथवा यसलाई ताम्रपत्र भनिन्छ, त्यो ताम्रपत्र उहाँ तात्कालीन अवस्थामा परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो, उहाँबाटै यो कार्यक्रमको जुन यो लिफ्टिङ कार्यक्रम सुरुवातकै दिन सुरुवाती नै उहाँबाट भएको. यो बलेटक्सारवासीको आसपासको क्षेत्र काकाकुल अवस्थामा भएको अवस्थामा पूर्व परराष्ट्र मन्त्री गुल्मी क्षेत्र सङ्घीय क्षेत्र नम्बर एकको अहिलेको माननीय प्रदीप कुमार गेवालीज्यूले सुरुवाती गरेर मलाई लाग्छ 8 करोडभन्दा माथिको बजेटमा यो खानेपानी लिफ्टिङ सम्पन्न भएको छ. उहाँकै पहलकदमी र स्थानीय प्रदेश र सङ्घीय सरकारको तीन तहकै सरकारको पहलकदमीमा यो खानेपानी सम्पन्न भएको उद्घाटन भयो भन्ने जहाँसम्म तपाईँहरूको प्रश्न छ, यो सरासर निराधार गलत हो. किन नेम प्लेट हेर्दा तपाईँहरूलाई त्यस्तो लाग्यो, नेम प्लेट यो अब ताम्रपत्र त्यस्तै बनाउने भनिसकेपछि त उद्घाटन गर्ने भनिसकेपछि ताम्रपत्र बनाउन स्वाभाविकै नै हो, हजुरहरूलाई पनि त्यो लाग्छ होला होइन. त्यो बनाए अनुरूप त्यो ल्याएर राखियो, उहाँसित टाइम माग्दाखेरि कोरोना लाग्यो, कोरोनाको त्यस्तै भयभ स्थिति थियो. मलाई लाग्छ रुरू क्षेत्र गाउँपालिकामा मात्रै त्यो समयमा 400 भन्दा बढीको सेरोफरमा कोरोना सङ्क्रमित हामीहरू थियौँ, इभन म पनि त्यतिखेरै कोरोना लाएर सुतेको थिएँ. त्यो अवस्थाले गर्दा उद्घाटन हुन नसकेको यथार्थ हो. त्यो नेम प्लेट यही अफिसमा कहीँ कतै राखिएको रहेछ. अब यो कसरी यो नेम प्लेटको तस्विर खिच्न पुग्यो र अहिलेसम्म त्यो नेम प्लेट चाहिँ कहीँ यहाँ यसरी भयो नि भनेर कहीँ पनि सामाजिक सञ्जालमा नआएको र हिजै अर्को नेम प्लेटबाट एउटा हामीले उद्घाटन गरियो औपचारिक रूपमा अनि तत्कालै त्यो नेम प्लेट तल राखेर यो उद्घाटन हुनुमा यो एउटा पुरा पूर्वाग्रही यो सन्देश हो भन्ने मलाई लाग्छ. यो नेम प्लेट हामीले पनि के खोजेका थियौँ भने पुरानो यो नेम प्लेट सच्याएर हुन्छ भने गराउन, खर्च पनि कम लाग्ने भनेर हामीले त्यो जो नेम प्लेट लेख्ने कर्ता हुनुहुन्थ्यो उहाँलाई सोद्धा यो भद्दा हुन्छ यो हुँदैन, अब तपाईँको कति खर्च हुन्छ, पुरानो खर्च भइहाल्यो त्यसलाई क्यान्सल गरौँ नयाँ गरौँ भन्ने उद्देश्यले हिजोको ताम्रपत्रमा पूर्व परराष्ट्र मन्त्री हाल सङ्घीय गुल्मी क्षेत्र नम्बर एकको माननीय प्रदीप गेवालीबाट उद्घाटन भयो भन्ने लेखिएको छ भने पुरानोमा परराष्ट्र मन्त्री प्रदीप गेवालीजीबाट उद्घाटन मिति 2077/9/13 भनेर लेखिएको छ. नमस्कार, यहाँको शुभ नाम? मेरो उमबहादुर खत्री. उमबहादुर खत्री, बलिटक्सा लिफ्टिङ खानेपानी हिजो मात्र उद्घाटन भयो भन्ने चाहिँ हामीले जानकारीमा पाएका छौँ, तर यो चाहिँ दुई पटकसम्म उद्घाटन भएको हो भन्ने चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, कि यो वास्तवमा दुई पटकसम्म उद्घाटन भएको हो? किन हुन्छ नि त्यो यो के भयो भने यो 2077 फागुन 13 गते यो उद्घाटन गर्ने परराष्ट्र मन्त्रीबाट भनेर प्रदीपजीबाट गर्ने भनेर तयारी गरियो. तयारी गर्दाखेरि त्यति बेला अब सरकारको अस्तव्यस्तता भयो, अस्तव्यस्तता हुँदाखेरि त्यो हामीले अहिले नगर्ने भनेर उहाँबाट हामीलाई जानकारी आयो र हामीले गरिएन. नगरिसकेपछि अब यो त बनाएर ल्याइसकिए थियो, होइन ल्याइसकेपछि त अब बाहिर फाल्ने कुरो त भने यहाँ राखियो. यो राखेपछि अब हामीलाई अहिलेसम्म हिजो मात्रै अब यस्तो कले खिचो कले ल को आएर खिचो यो हाम्रो अब अफिसको कर्मचारी खोल्ने भनेको दुईजनाले उसले हाम्रो
एकजना भाइ प्लम्बर भाइ र कर्मचारी पोस्टर हालिदियो अब यो कलिप खिचेर भाइरल गराइदियो यो कुरो हिजो मलाई आज थाहा भयो मलाई बुहारीले भनेर म आज धेरै ठाउँ फोन गरिरहेँ यसलाई छिटोभन्दा छिटो खोल्नुहोस् है तपाईँले मैले पनि खोज्छु तपाईँले पनि खोल्नुहोस् भने मैले बिहानै जिउ नाम चाहिँ अहिलेसम्म जानकारीमा पाउनु भएको छैन पाइयो छैन पाइयो छैन आधिकारिक त हाम्रो छैन यसरी चाहिँ गर्नु कारण चाहिँ के पाउनुहुन्छ के भन्नुहुन्छ भने एउटो सौदो बुझिँदो विपक्षीहरूले पनि सौदो बुझिँदो कुरो चित्त बुझ्दो फेसबुकमा राखे पनि हुन्थ्यो के अरे हदैभन्दा हदै तल गिरेर दुई फेर उद्घाटन भयो भन्ने कुरा यत्रो जनमास छ 1800 जनता छ नि यहाँ यो पानी खाने अब यस्तो जनमासमा त्यस्ता कुरा पठाउँछ त त्यो पनि कति नैतिक मान हो कति होइन भन्ने कुरो उसले आफ्नो मूल्याङ्कन आफै गर्छ हामीले त खोजिरहेछौँ खोज्छौँ जे दुईपटकसम्म उद्घाटन हस् धन्यवाद बलिटक्स लिफ्टिङ खानेपानी हिजो दुईपटकसम्म उद्घाटन भयो भन्ने समाचार सामाजिक सञ्जालमा भाइरल भएको छ के हो यो वास्तविक यसबारे बताइदिनुहोस् न तपाईँ यहाँको स्थानीय पनि हो म यो लिफ्टिङ खानेपानी यसको उपभोक्ता पनि हो यसको यो दुईपटक उद्घाटन भएको भन्ने कुरा यो झुटो कुरा हो सामाजिक सञ्जालको कुरा मात्रै तपाईँहरूले विश्वास नगर्नु होला यो उद्घाटन भएको यसको अहिले मात्रै हो एकपटक मात्रै हो नमस्कार तपाईँको शुभ नाम योग माया श्रेष्ठ तपाईँ यहाँको स्थानीय हिजो यहाँ चाहिँ खानेपानी दुईपटकसम्म उद्घाटन भयो भनेर चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ कि यो वास्तविक हो होइन हामीलाई पहिला खै हामीलाई थाहा भएन हामी नगइकन कसरी उद्घाटन हुन्थ्यो र त्यहाँ जनता त जानु पर्थ्यो होला नि अब दुईचोटि कले गरे हामीलाई थाहा भएन हामीले बल्ल हिजो गऱ्यो हिजो मात्र उद्घाटन भएको भन्ने यहाँलाई जानकारी छ देखिसक्नुभयो दर्शकबिनहरू हामीहरूले यहाँका स्थानीय र उपभोक्ता समितिहरूसँग गरिएको कुराकानी यो वास्तवमा गलत खेती मात्र गरिएको रहेछ भन्ने कुरा यहाँहरूले देखिसक्नु भएको छ पहिला यसको चाहिँ उद्घाटन गर्ने भनेर तयार गरिएको नेम प्लेट चाहिँ पहिला कोरोनाको कारण र पूर्वमन्त्री गेवालीको कारणले गर्दाखेरि यहाँ चाहिँ पहिला उद्घाटन गर्न सकिएको रहेनछ वास्तवमा यो चाहिँ सामाजिक सञ्जालमा गलत प्रचार भएको रहेछ भन्ने कुरा यहाँले सुनिसक्नु भएको छ दर्शकबिनहरू हामी यतिखेर बलिटक्सर लिफ्टिङ खानेपानीको चाहिँ टङ्किनेर हामी आइपुगेका छौँ यतिखेर यहाँ चाहिँ के लेखेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु माननीय पूर्व परराष्ट्र मन्त्री गुल्मी क्षेत्र नम्बर एक सांसद प्रदीप कुमार गेवालीज्यूले हिजो मात्र यहाँ उद्घाटन गरेको यहाँनिर चाहिँ नेम प्लेट रहेको छ जुन सामाजिक सञ्जालमा चाहिँ दुईवटा नेम प्लेट राखेर यहाँनिर चाहिँ एउटा सामाजिक सञ्जालमा गलत खबर चाहिँ प्रष्ट भएको रहेछ भन्ने कुरा यसबाट नै पुष्टि हुन्छ हामी आइसकेपछि दुईवटा चाहिँ नेम प्लेट नदेखिसकेपछि दर्शकबिनहरूले चाहिँ यसबारेमा चाहिँ जानकार भइसक्नु भएको छ सामाजिक सञ्जालमा झुटो खेती भएको रहेछ भन्ने कुरा पक्कै पनि यहाँले चाहिँ जानकार भइसक्नु भएको छ